this. A deer spotted. of November 2021, the final day of the road trip with my best friend. Intensive ride level, the mirror riding boot at the time, fresh. So far, so good. So basically, this was just supposed to be a couple of days of a ride with my best friend, which we did. I mean, first month, we were in Jal Dhaka. We are in Jal Dhaka right now. We had already planned that we would go to Bhutan border. But yesterday, due to COVID restrictions, we couldn't enter the other side, that is Bhutan. So the international trip, international ride wasn't successful. But in the future, everything, the COVID situation, we want to try to, you know, squeeze through Bhutan. We'll even plan a trip to Nepal. And talking about this trip, your trip is not a trip. अन्त यहाँनिर चाहिँ अब अल्दो सबैजना प्रयासको आफ्नो मान्छेहरू थियो यहाँ बडा बडीकोमा बसेँ म यता राहुल भाइको माइजूलाई चाहिँ भेटेँ मामालाई चाहिँ भेट्नु पाइनँ राहुल भाइको दिदीलाई त म पहिल्यैदेखि चिन्थेँ किनभने सी युज टु स्टे आउट देयर इन प्रयासको प्लेस पहिलानिर चाहिँ अब सानो नानी हुँदा देखेको बहिनी चाहिँ अब एकैचोटि यत्रो ठुलो हो भन्दा चाहिँ त्यति बेला चाहिँ रियलाइजेसन भइदिएको क्या म चाहिँ बुढो भइदिएछु भन्ने खालको क्या त्यति बेला चाहिँ एन्ड नट जस्ट द्याट अब यतामाथि छ्यामाहरूलाई पनि भेटेँ छ्यामाहरू काकाहरूलाई भेटेँ प्रयासको एन्ड सबै जग्गाबाट यति ज्यादा माया पाएँ क्या एन्ड दिस प्लेस बिकेम लाइक के भन्नु अब एउटा मेरो आफ्नै रिलेटिभ्सहरूकै घर जस्तो भयो क्या सो थ्याङ्क यू टु इच एन्ड एभ्री वान जसले चाहिँ हामीलाई होस्ट गर्नुभएको थियो इट रियली मिन्स अ लट हुन्छ नि अब हामी जस्तो मान्छेहरू अब भत्ता जस्तो डुलिरहेको बेलामा होइन अब सबैजनालाई अब घर फिल क्या अब घरबाट टाढा आएर पनि वी गट द फिलिङ अफ होम सो चियर्स टु द्याट अन्त आजको राइड चाहिँ स्टार्ट गरौँ अब एज यु क्यान सी आइएम अल रेडी फर माई सुपर लङ राइड किनभने अब हामी सिधै कालिम्पोङ जाँदैन Most probably, we will be heading towards a place called मैले बिर्सिदिएको होइन नाम के भयो गजलडोबा जहाँनिर चाहिँ एउटा ड्याम छ त्यहाँदेखि त्यहाँबाट चाहिँ मोस्ट प्रोब्ली विल बी हेडिङ स्ट्रेट टुवर्ड्स सिलिगुडी त्यहाँदेखि सिलिगुडी गएर चाहिँ त्यहाँदेखि विल बी ब्याक टुवर्ड्स कालिम्पोङ वी आर अफिसियली अफ फ्रम गैरीबास गल्डाका नाउ वी आर हेडिङ स्ट्रेट टुवर्ड्स गजलडोबा गजलडोबाबाट चाहिँ त्यहाँदेखि हामी प्लान गर्दैछ कि यता के भन्छ दुई माइल चेकपोस्ट निक्लेर चाहिँ त्यहाँदेखि सिधै अब यो सिलिगुडी भाया सिलिगुडी त भन्दिनँ अब भाया सेभोक चाहिँ कालिम्पोङ फर्किने भनेर यता हिँड्दा चाहिँ प्योर कि आफ्नै गाउँमा कुदेको जस्तो लाग्दैन ब्रो सुन्ने ब्रो यस्तो बाटोहरू हिँड्दा त्यहीमाथि बाइक हल्का छ हो त्यत्तै केही भएन भने त्यत्तै हुन्छ नि मजा आइदिन्छ नि कस्तो भइदियो भने चाहिँ लु त हेर अन्त आम्मा हो अस्ति मेला हो यो चाहिँ ब्रो अस्ति मेला लागेको यो चाहिँ दामी है कन्ट्री साइड फिलिङ क्या अब बाटोघाटो हेर्दा बस्ती हुन्छ नि अब होइन क्यामरा अन गर्दै थियो क्यामरा अन गर्दै थिएँ कसम भने अब कन्ट्री साइड इज द हुन्छ नि अब तिम्रो ब्रोको लागि चाहिँ टेक मी बेर यु वन्ट टु टेक हुन्छ नि बट टेक मी टु द कन्ट्री साइड क्यो मेरो चाहिँ बेसिकली त्यही हो भनेको थिएँ पाहाडमा चाहिँ यस्तो हुन्छ नि त है झोडा नालाको पानी होइन त मुनिसम्म देख्ने क्या सफा क्या अब अल्दो यो सफा पानी त हो भन्दिनँ म तर त्यो अब क्ल्यारिटी हुन्छ नि पानीको क्या सफा क्या अब मान्छेले ज्यादा मैला नफालेको भन्दा म यहाँ तर फालिरहेकै छ कि स्टिल क्या अब कम्पेयर टु द प्लेन्स है अलिक सफाइ हुन्छ नि हाम्रो झोडाहरू पनि हामी दुई भएको चाहिँ एउटा सानो पिट स्टप यहाँनिर चाहिँ अब जस्ट इन्जोइङ द ब्युटी अफ भ्युज पनि के भन्नु अब भ्यू त के छैन जस्ट सिधा प्लेन बाटो मात्रै छ बाटो वरिपरि जङ्गल
त्यही अब जस्ट टेकिङ द वाइब फ्रम दिस प्लेस हुन्छ नि बिफोर वी हेड टु ब्याक टुवर्ड्स कालिम्पोङ हुन्छ नि टाउनको अब अलिकति यतातिर गाउँ बस्तीभन्दा अलिकति बिजी नै हुन्छ कालिम्पोङहरू किनभने इट्स अ टाउन भन्नु पनि अब मान्छे पनि ज्यादा हुन्छ तर त्यही अब जानु अगाडि चाहिँ एउटा क्या अब लास्ट लुक उठायो भनौँ न अब लास्ट लुक उठाएको हामीले क्या यहाँ फाइनली क्या अब अन्त स्पेसल थ्याङ्क्स टु प्रयासको एन्टायर फ्यामिली फर होस्टिङ मी होइन अब ओभर मजा आइदियो क्या अब द एन्टायर स्टे वाज लाइक सो मेमोरेबल अब हाम्रो तिन दिनको ट्रिप थियो एक्चुली अब दिस इज द थर्ड एन्ड द लास्ट डे अब आज बेलुका हामी दुईजना आफ्नो आफ्नो घरमा हुन्छ तर अब यो कुराबाट चाहिँ यो जग्गाबाट चाहिँ हामी धेरै लगेर जाँदैछौँ हुन्छ नि सो मेनी मेमोरिज क्या अब लास्टमा चाहिँ त्यही हो क्या अब हामी अब चढ्दा चढ्दा जान्छ होइन अब जो जसलाई भेट्छ हुन्छ नि लास्टमा चाहिँ सबै कुरो मेमोरी भएर बस्छ क्या अब एक दिन हामी पनि बितेर जान्छ एक दिन जो जसलाई हामीले भेटेको छ सबैजना बितेर जानुहुन्छ होइन तर अब के हो त्यो भेटेर चाहिँ अब हुन्छ नि अब जाँदा चाहिँ अब हामीलाई हुन्छ क्या हामीले यस्तो यस्तो गरेको थियो उहाँसँग होइन यस्तो यस्तो राम्रो मेमोरीहरू थियो उहाँसँग भन्ने हुन्छ क्या हामीलाई त्यही कारणले चाहिँ क्या अब सबैजनासँग मिलेर बस्नुपर्छ क्या यो दुनियाँ ओभरै सानो कुरो हो क्या सो इट्स भेरी इम्पोर्टेन्ट फर अस टु स्टे टुगेदर हुन्छ नि सबैजनासँग वेलकमिङ भएर राम्रोसँग बोलेर त्यही हो लाइफमा चाहिँ क्या हो लाइफको एउटा ठुलो भ्यालुएबल लेसन हुन्छ नि हामी अब 30 वर्ष पुग्नु आँटिसक्यो अब बुढो हुँदै जाँदा चाहिँ अब रियलाइज गर्दै जाँदो रहेछ क्या यस्तो कतिवटा कुरोहरू हुन्छ नि सो इट वाज अ भेरी मेमोरेबल स्टे थ्याङ्क यू सो मच सबैजनालाई फेरि एन्ड थ्याङ्क यू टु इच एन्ड एभ्री वान अफ यु एज वेल जसले मलाई अब यो सिरिजमा यति सपोर्ट गरिरहनु भएको छ हो आई डोन्ट नो किनभने अहिलेसम्म मैले भ्लग हालेको छुइनँ बट आइ एम प्रिटी स्योर यो जुन चाहिँ सिरिज छ अब यो हाम्रो ट्राभल भ्लग्स यताको अन्त अलिअलि लाइफस्टाइल पनि थियो बिचमा होइन आई नो यु गाइज अर गन सपोर्ट मी होइन यसमा सो थ्याङ्क यू सो मच फर द्याट अब लेट्स गेट गोइङ अब फेरि गएर सिधै विल बी हेडिङ स्ट्रेट आउट देयर त्यहाँदेखि चाहिँ मालबजारमा रोकेर चाहिँ एक बाइकरलाई अलिकति रक्सी चढाउनुपर्छ बाइकरमा हो किनभने रक्सी पुरा माग्छ क्या हाम्रो बाइकरले हो त्यहाँनिरबाट चाहिँ एक रक्सी चढाइदिएर चाहिँ त्यहाँदेखि स्ट्रेट अफ विल बी हेडिङ टुवर्ड्स गजलडोबा अ डियर स्पटेड एम हो मिर्ख देख्नु पाएँ यो रोड ट्रिपमा चाहिँ अस्ति चाहिँ म फिल्डमा यता गएको गएको गर्दैछु नि त नर्थ इस्ट जानेपट्टि अन्त रेडी खाएको क्या ब्रो अङ्कल गजलडोबा यतैबाट हो गजलडोबा यतैबाट हो धन्यवाद कहाँ गएको यो बजिया फेरि चिया पाउँछ होला चिया पाउँछ कफी कफी मात्रै हुन्छ अरे यहाँ यहाँबाट चाहिँ अप्रोक्सिमेटली 12 किलोमिटर रहेछ गजलडोबा चाहिँ हो त्यहाँदेखि चाहिँ ब्याक टु होम स्क्वेयर वान यहाँबाट आएर चाहिँ राइट लिनुपर्ने हो यहाँ लेफ्ट लियो भने चाहिँ सिधै ओद्लाबारीको टी एस्टेट पुग्छ प्रयास अहिले चाहिँ एउटा जङ्सनमा आइपुगेँ जहाँनिरबाट चाहिँ गजलडोबा जान्छ यता त्यो प्रयासलाई पर्खिरहेको थिएँ ठिक्कै आइपुग्यो हेलमेटहरू खोलेर फ्रेस मात्रै भएको ठिक्कै आइपुगेको छ ब्रो तँ यहाँबाट 2.5 किलोमिटर जस्तो रहेछ सिधा हो एकैछिन बसेको जस्तो गरिदिउँ है 2 सेकेन्ड है छोटो ब्रेक लिइहालौँ अब के गर्नु रोकिसकेँ मैले केटाकेटी हो आइपुग्यो हामी गजलडोबा केटाकेटी हो आइपुग्यो हामी गजलडोबा
यो चाहिँ बेसिकली एउटा ड्याम नै हो, ड्यामै त हो, अरू के चाहिँ हो, केही छैन. अब यहाँ गरम भइदिइरहेको, ब्रोहरू स्याक्कै भएर पाकिदिइरहेको. हाम्रो यहाँ प्रयासहरू चाहिँ अहिले फोटोग्राफर भइरहनु भएको छ. स्याक्री ए म त फोटोग्राफर भइरहेको छ होला ब्रो, भनेको त भिडियोग्राफर भइदिइरहेको रहेछ. अम्बो कचरा खिचिदिँदो रहेछ नि अन्त प्यानोरामिक सट त अन्त ब्रोले त अन्त बो यो अन्त खास कुरा चाहिँ अब चाहिँ ऊ यहाँबाट नौ चलाइदिँदो रहेछ. आई डोन्ट थिङ्क ऊ देख्दैछौँ यहाँनिर होइन, ऊ यहाँनिर हो मजाले ब्रोहरू फिसिङ गरेको जस्तो छ त्यहाँनिर चाहिँ हो. अब भन्नु हो भने त कति साढे एक भइसकिसकेछ. अब यहाँबाट कालिम्पोङ पुग्दा ओर्दा फर्स्टमा गएर अस्पतालमा भेट्नु भनेर सोचिरहेको छु. सो बाई द टाइम वी रिच कालिम्पोङ इट्स गन बी समवेयर अराउन्ड 4:30 आई गेस, त्यस्तै बज्छ होला. अन्त त्यो भएर चाहिँ आई डोन्ट थिङ्क आजको भ्लगमा चाहिँ अब यो पछाडि चाहिँ अरू कुनै भ्लग स्टार्ट गर्छु भन्ने, किनभने अब बेसिकली हामी जुन चाहिँ बाटो आयो त्यही बाटो नै फर्किनु पर्ने हो. हामी यहाँबाट सिधै ओत्लाबारी हुँदै हुँदै मालबजार साइड, मालबजार निक्लिनु पर्छ नि है ब्रो, कि पर्दैन मालबजार निक्लिनु पर्दैन हामी है ओत्लाबारीबाट. त्यहाँदेखि अलिकति अगाडि गएर चाहिँ कालिम्पोङको तर्फ हिँड्नुपर्ने हो, त्यहाँदेखि बाघपुल भएर फेरि स्ट्रेट फरवर्ड जुन चाहिँ बाटो आएको थियो हामी फर्स्ट भ्लगमा जुन चाहिँ देख्नुभएको थियो त्यही बाटो नै हो बेसिकली. सो त्यही कारणले चाहिँ अब अर्को भ्लग बनाएर केही फाइदा छ जस्तो लागेन, किनभने एउटै बाटो देखाइरहनु चाहिँ आई डोन्ट थिङ्क इट्स अ वाइज डिसिसन राइट. त्यही भएर चाहिँ दिस वाज एन्टायरली अबाउट माई सिरिज अफ जलढाका मेरो बेस्ट फ्रेन्डको घरमा. सो इट वाज रियली नाइस हुन्छ नि अब दुई भाइ मात्रै अब कति बात हुन्छ नि. अब नर्मली हामी के गर्छौँ भन्दा सानो सानो राइडहरूमा छ भने नर्मली हाम्रो गर्लफ्रेन्डहरू पनि हुन्छ, इट्स नट लाइक उनीहरू छ भने हामीलाई बोरिङ हुन्छ भन्ने होइन, तर समटाइम्स हुन्छ नि यो केटाहरूको टाइम मात्रै चाहिएको हुँदो रहेछ क्या है. एन्ड दिस वाज अ पर्फेक्ट अपर्च्युनिटी हुन्छ नि अब दुई भाइ मात्रै अब एक एकवटा बाइकमा जस्तो पाराले हामी स्कुलमा प्लान गर्थ्यो सो मेनी इयर्स ब्याक हुन्छ नि, एटलिस्ट अ डेकेड ब्याक भनौँ न, अब 10-11 वर्ष अगाडि जस्तो पाराले प्लान गर्थ्यो फाइनली त्यो भयो क्या. एन्ड इट फिल्स सो ग्रेट हुन्छ नि, यहाँ गरम भइदिइरहेको छ बट स्टिल लेदरको ज्याकेट लगाउने एउटा स्वागै फाल्दैछ नि त ब्रो, हो किन भन्दा. सो एन्टायर अबाउट माई ट्रिप टु जलढाका, आई रियली होप द्याट यु फोक्स एन्जोयड द एन्टायर सिरिज. एन्ड अन्टिल नेक्स्ट टाइम दिस इज योर ब्रदर द व्लॉगर फ्रॉम द हिल्स प्रियम गुरुङ, एन्ड आई विल सी यु भेरी भेरी सुन. टिल देन टेक केयर, बाई एन्ड चियर्स टु लाइफ. थ्याङ्क यू सो मच. अब भोलिदेखि फेरि लाइफस्टाइल भ्लग स्टार्ट गरौँ एन्ड हेरौँ अब बिस्तारै बिस्तारै सबै कुरो राम्रो हुँदै जान्छ भने बादमा गएर फेरि ट्राभलको सिरिज निकाल्नुपर्छ.